मैं कृष्ण भारती मेरे घर यहाँ अनुपूर्ण गांव पालिक तीन इस कार्यालय में कार्यरत यह नुम्ली कृषि केन्द्र स्थापना भएको 2024 साल में बेलायत सरकार स्थापना गयो त्यतिखेर हमी 450 जना कर्मचारी थियौं र म्याग्दी पर्वत बाउलुङ च्याङ्जा तनु पाल्पा जति सबै ठाउँहरूमा यसले कृषि अनि तरकारी बाली अन्न अनि त्यहाँपछि पशुपक्षीदेखि लिएर सबै कामहरू उसले चाहिँ गर्दै गयो गरिसकेपछि 30 वर्ष बेलायत सरकारले चलायो चलाइसकेपछि 55 साल साउन 5 गते नेपालसँग हस्तान्तरण गर्यो यसको मेन अफिस काठमाडौँ खुमलटार तराई र पार गरेर 62 र यसको हाइट 1738 यसको क्षेत्रफल 66 हेक्टर यसमा के छ त नि अहिले भन्नुहुन्छ भनेदेखि नुम्ले अहिले यसले 8 जिल्ला हेरिरहेको छ नुम्ले तोरी 1 नुम्ले भटमास छोमरुङ धान नुम्ले 2 धान अनि त्यहाँबाट मनकामना 5 र 6 र पशुमा के छ भन्नुहुन्छ भनेदेखि स्थानीय लोकल लिमे र पालकोटे भैँसी लिमे भनेको चाहिँ निर्लुकै सेतो दोहोरा कण्ठा र पालकोटे भनेको चाहिँ निर्लुकै कालो तरबाले सिंह अनि हाइल्यान्ड क्यालिफोर्निया र सोभे चिलचिला भन्ने खराब छ अनि हाम्रो पालकोटे भैँसी चाहिँ हाम्रो त्यो निलो छानामा बडुवाले भएर त्यो यस्तो पहेँलो घरमा अनि यो हाई केक यो अन्न यो भिआइपी गेस्ट होस् यो अन्नपूर्ण गेस्ट होस् यो स्टाफ क्वार्टर यो भेट ल्याब यो सोयल ल्याब अनि उता पारितिर हामी जान्छौँ र यो बिचको अरि एरिया चाहिँ हाम्रो सबै अफिस एरिया हो अनि यो दुईवटा गरा जति छ यसमा चाहिँ हाम्रो यो डिमु हो तरकारी लगाउने सबै डिमु हो र यसमा चाहिँ के अरे तरकारी बालीको यो केराउदेखि तल्लो साइडको चाहिँ हाम्रो यो मार्फा रायो मिनुअर्ले भक्तपुरे लोकल काउली त्यो सबै हाम्रो यो गिरानदेखि माथिबाट यसरी चाहिँ यो हाम्रो सबै बिउमा हो र यो मार्फा रायो मिनुअर्ले यो असिनाले हाम्रो यो बिउहरू नाश गर्छ भनेर त्यहाँदेखि यो जालीहरू यसरी लगाएको हो र अनि यो पात छ चोर छ अनि यो सबै बिउको यो त माथि पारितिर हाम्रो के छ भने चाहिँ नुम्ले तोरी मात्रै छ र यता माथि नुम्ले तोरी अनि त्यो हुन्छ अब हामी सिधै यसरी हेर्दै हेर्दै अब पारी जान्छौँ पारीबाट यसरी घुम्दै अनि यसरी यहाँ आउँछौँ र यतापट्टिको अनि वन नर्सरी भनेको हाम्रो यहाँ तल छ राईखाना निमारो चुलेत्रो बरर टाँकी मजरपङ्खे धुपी भनेपछि सबै डाले हाँसको यो जङ यो भेटनरी अफिस हुँदा तल चाहिँ हाम्रो के अरे वन नर्सरी छ र यसरी छ अब यसरी आउनुहोस् त नि है त यसरी एरिया हो यो चाहिँ हाम्रो यो हावा पानीको हो आज 9 बजे रिकर्ड यसो भोलि 9 बजे रिकर्ड लिन्छौँ अहिले अब पानीको मौसम पानी नै पर्नु छोड्यो प्लास्टिकको ग्रिन हाउस कहाँबाट बन्यो त नि भनेपछि हाम्रो यहाँ नेपालबाट है के अरे नुम्लेबाट है बाबु हुन त तपाईँले पढ्दै पढिसक्नुभयो होला होइन र नभए नि पढ्नुहुन्छ हाम्रो यो प्लास्टिकको ग्रिन हाउस चाहिँ उत्पादन भएको चाहिँ हाम्रो यहाँ नुम्लेबाट मात्रै हो फर्स्टचोटि नेपालभरिमै निलो छाना हुने हाम्रो यहाँको शान्ति सरहरू बस्ने जुनियर स्टाफ बस्ने तल्लो तलामा जति पनि धान मकै गहुँ सबै राख्ने चाहिँ हाम्रो यहाँ स्टोर हो स्टोरमा चाहिँ सबै राम्रो जति हाम्रो सबै बिउमा मूल बिउमा अनि तल्लो लेभलमा अनि नराम्रो जति यहाँको दाना पानीलाई दिन्छ र हाम्रो चाहिँ यो सबै अफिस एरिया हो र यो चाहिँ हाम्रो क्यान्टिन र अनि यो सुन गाभा यो काठे काउलो अनि त्यहाँबाट अलैँची अनि पहिला के थियो भने जाने यो सुन गाभा भनेपछि यो यस आफै आएको हामीले रोपे गरेको होइन यो सुन गाभा पनि भनिन्छ अब हामी पहिला चाहिँ यसमा चाहिँ के अरे अलैँची भनेको यो बाबु है यसरी हिँड्ने त है तराईतिर यसो होइन अलैँची भनेको चाहिँ यो ठ्याक्कै यस्तो जरामा हुन्छ जरामा भइसकेपछि यसले फुल निकाल्छ अनि सिकटाले च्याटा च्याटा काट्ने लाने सुकाउने भनेपछि अलैँची भनेको यो होइन तल उयो जस्तो बेसार फुलेको त देख्नुभएको छ नि होइन बेसार जसरी नै यसरी यसको फुल फुल्छ फुल फुलिसकेपछि यस्तो गुठा हुन्छ त्यसलाई चाहिँ
सिकटाले च्याट्टा च्याट्टा काटेर निकाल्ने हो, खन्ने अनि होइन माथि माथि नै हुन्छ, अनि त्यसलाई यसरी छुट्याउने अनि सुकाउने है। त्यो तरिकाले अलैँची भनेको यो यो उकायो पनि भयो होइन, त्यसमा भएन भनेदेखि अब यो टुसा उकाएर पोहोरको टुसा, अहिलेको टुसा होइन, पोहोरको टुसा उकाएर यसलाई सार्न पनि मिल्यो, अनि होइन यसलाई अझै छिटै उ गर्छु रोप्छु भन्ने भनेदेखि यो पोहोरको बाँस यसरी यसरी टुसा छ नि, यो अहिलेको यो भयो पोहोरको त भयो होइन, यसलाई स्याट्ट काट्ने, काटिसकेर यता चार्ने यता चार्ने गरेर धान रोप्ने जस्तरी यस्तरी हाम्रो धान रोपिन्छ नि, त्यस्तो बनाएर यसलाई चाहिँ आँख्ला आँख्ला बनाएर यत्रो यत्रो बनाएर रोपेर नि यसको बाँसको चाहिँ हामीले बिउ बेना निकाल्न सकिन्छ। उखु रोपे जस्तै सर, अब उखुलाई चाहिँ हामीले ठ्याक्क रोप्यौँ होइन सर, यसलाई चाहिँ एउटा दुईवटा त आउनेलाई यसरी राख्ने यस्तो यो काटेर अनि त्यहाँपछि यो बिचको यति भाग त आँखो राखेर पानीमा डुबाउँ भने त्यहीँबाट पलाउँछ। मार्सिको या भन्ने यो रुख हो, यो चाहिँ पुरै अल्पाइन रिजनमा अथवा चाहिँ हिउँ पर्ने रिजनमा पाइन्छ, हिउँ पर्ने रिजनमा पाइने भएर यसको सेप चाहिँ क्यानोपी आकारको छ कि, माथि चाहिँ टुप्पो र तलबाट चाहिँ ठुलो ठुलो हुँदै गयो कि, त्यो भने चाहिँ हिउँ पर्ने ठाउँ भने बुझिनु, माथिपट्टिको हिउँ चाहिँ सर झर्दै झर्दै जाने भयो कि यसरी। अब यो नुम्ले अहिलेसम्म विचार गरेर निकालेको चाहिँ नुम्ले तोरी एक, नुम्ले भटमास एक, छुम्रुङ धान, नुम्ले दुई धान, अनि मनोकामना पाँच र छ भन्ने मकैको बिउहरू यहाँबाट धेरै अहिले त्यो छ। अन्य भनेको छ रायो मुला अनि बन्दा काउली तिनीहरूले मात्रै बत्ती बालेपछि यो फार्म भरि अन्डरग्राउन्ड थियो र यसमा चाहिँ त्यो यो तल्लो लाइन चाहिँ हाम्रो अन्डरग्राउन्ड हो, यो बिजुलीको लाइन हो, यो माथिको अन्डरग्राउन्डै हो, के अरे उनी भयो पानीको लाइन भएर पहिला जेनेरेटर यसमा राखेको थियो ब्रिजको पालामा, आवाज जान्न दाना उन्न फेरि यो भत्क्यो, यो भत्किसकेपछि तलबाट चेकड्याम हालेर अहिले चाहिँ पल्लोबाट हाम्रो इमर्जेन्सी पर्दाखेरि मात्रै हामीले यो चलाउँछौँ, नत्र भनेदेखि यो 45-46 सालमा बाटो आयो, बाटो आइसकेपछि यो अन्जाना बाटो सँगसँगै बत्ती आएर यो फार्म भरि हामीले यहाँबाट यो अन्डरग्राउन्ड नै यहाँ जोडेर यो 66 हेक्टरभित्र यहाँबाट बत्ती आइदिनुभयो, हाम्रो इमर्जेन्सी पर्दाखेरि मात्रै हामीले अब तालिम स्याम्नेर गोष्ठीहरू अब त्यस्तै अब बुटासुटा ढलेर बत्ती मर्दाखेरि यहाँबाट हामीले जेनेरेटर चलाउँछौँ भने र बिचबिच हामीले स्टार गरिरहेको छौँ र यहाँबाट बत्तीले चाहिँ सबै यहाँ वरिपरि यो 66 हेक्टरभित्र भनेपछि जति अफिस जति यो तालिम छात्रावास यस हो स्याम्ना हल सबैमा यो अन्डरग्राउन्ड बत्ती है बाबु। मैले खरायो खरायो देखाउँदाखेरि एउटा उहाँ काठमाडौँमा एउटा फार्मै छ अरे क्या सर खरायोको, अनि त्यहाँपछि उहाँहरूको चाहिँ एकदम त्यो त यसरी यो पाकि नेपाली नाम हामीले काँचा बाँस भन्थ्यौँ गिर बाबु यहाँ पहिला प्लास्टिक राखिसकेर त्यो जरामा त प्लास्टिकको यति एउटा यो कुवालदेखि यति हामीले काटिदिन्छौँ, काटिसकेपछि सबैभन्दा नेपालभरिमा बढी पानी पर्ने भनेको त पोखरा भन्ने पनि हाम्रो नुम्ले हो होइन, र यसमा चाहिँ के छ भनेपछि हामीले भदौमा चाहिँ नेपियर सेटरिया मकै त्यो राखेर त्यो मिसिनले हामीले टुक्र्याउँछौँ, टुक्र्याइसकेपछि हल्का तरिकाले हामीले त्यो भेली भेली पनि हल्का तरिकाले हामीले यसरी छर्काउँछौँ र चार पाँचजना त्यहाँ मजाले खाँच्छौँ मिसिनले घाँस काट्दै त्यहाँ राख्दै घाँस काट्दै राख्दै चार पाँचजना मान्छे मजाले उफ्रिँदै खाँदै गर्छौँ गरिसकेर अनि त्यहाँपछि साली त भरियो होइन यति माथि आयो, माथि आइसकेपछि चारै दिशाको हाम्रो प्लास्टिकले हामीले यसरी ढाक्छौँ, ढाकिसकेर अनि त्यहाँपछि माटो प्लास्टिकमाथि माटो राख्छौँ, माटो राखिसकेपछि अनि त्यहाँबाट सर्लक्कै हामीले यसरी लिप दिन्छौँ, लिपिसकेर अब सबैभन्दा हामीलाई घाँसको समस्या हुँदा मुखदेखिबाटै सुरु हुन्छ होइन, यो चाहिँ हामीले वैशाखसम्म हामीले यो चाहिँ घाँस हाम्रो घाँसको आवश्यक कहिलेसम्म पर्छ त होइन, त्यो तरिकाले त्यो डोन डोनमा लगेर हामी चाहिँ यो साइले त्यो तरिकाले खुवाउँछौँ, राख्छौँ, राखिसकेर अनि पानी राख्छौँ, पानी राखेर उताबाट हामीले यसरी ठ्याक्क त्यहाँ झार्छौँ, झारेर अब नुहाए जस्तरी हामीले बाहिर निकालिदिन्छौँ, अनि त्यो डेट हेरेर त्यही अनुसारले अनि त्यहाँबाट बल्ल हामीले चाहिँ त्यसमा पानीमा औषधि राखेर ढाकु डाक्टर साहबहरूले त्यो तरिकाले अनि त्यहाँ डुबाएर हामीले बाहिर निकाल्छौँ बाबु है, त्यो डमिनो फुल भयो, अब भैँसीहरू यिनै भयो तपाईँले देख्नुभयो नि होइन, हाम्रो यो लिमे भैँसीको यही नै हो, लिमेको चाहिँ के छ भन्छ सर, अब लोकल भैँसी जतासुकै लो हुँदैन हो सर होइन, हजुर त्यसमा चाहिँ अब यसमा चाहिँ सबैभन्दा यो चाहिँ हाइएस्ट दुध दिने हुन्छ 3 लिटर हो सर, एकदम हाइएस्ट दिने त हजुर, अनि त्यहाँबाट अहिले चाहिँ हाम्रो अनि त्यहाँबाट सरहरूले यसो राख्नुहुन्छ र यो सबै त्याग्न मन लागेको छ, यो कहिले जन्मियो कुन भैँसी पारा बिरामी भयो भनेर हो,
क्यारे यो तरिकाले हामी चाहिँ यो गर्छौँ अनि यो टर्नी अनि सबै कुराहरू हेर्नु त भइरहेको हुन्छ। यसको चाहिँ यो शरीर चाहिँ सधैँ नै सेतै हुन्छ यो हजुर लगभग सेतो हजुर। यो चाहिँ के छ भनेदेखि हाम्रो स्थानीय लोकल मध्ये पारो हुने लिमी र पालपट्यो भन्ने हामीले भनेपछि भन्नु सर यो चाहिँ लिमी भनेको चाहिँ घाँटीमा दोहोरा कान्छ मैले अघि भनेको थिएँ नि त्यसको सेतो कलाक्ष छ क्या सर त्यो अनि त्यहाँ पनि निर्मित चाहिँ सेतो त्यो चाहिँ लिमी हो पालपट्यो भनेको चाहिँ निर्मितै कालो तर्वाले छ यसको सिङ चाहिँ कस्तो हुन्छन् यसको चाहिँ यस्तै घुमाउरो हुन्छ घुमाउरो यसरी माथि गएको माथि गयो यस्तो त घुमेको के आइरहेको छ अलि माथि हाम्रो घुमाउरो सिङ पछाडितिर फर्किने सिङ हुँदो रहेछ होइन ओहो हेलो हेलो लिम्बे लिम्बे हाम्रो यो चाहिँ अलि ठुलो भएपछि चाहिँ कालो कालो हुँदै जाने रहेछ नि हजुर भने पारपट्टि चाहिँ पुरै कालो भएको छ माथि हजुर यो चाहिँ लिमे भयो यिनले त दुईभन्दा धेरै देखाएनन् ए माथिकोले माथिको त तिनभन्दा नि बढी हुन्छ ए लैनमा यसको चाहिँ साढे दुई भयो दुई त्यस्तै साढे दुई धेरै दिने म्याक्सिमम् दिने त्यही र एनजिओ एन एनजिओ गभर्मेन्टको जो जसरी आउँछ उसरी चाहिँ यहाँबाट तिन किसिमको रेट छ त्यसरी यसले पैसा लिन्छ। यो चाहिँ गिरिजाबाबु कोइरालाले उद्घाटन गरेको 49 साल चैत 11 गते गिरिजाबाबुले उहाँले उद्घाटन गरेको यो सेमिनार हल अनि उहाँकै हातले रोपेको रुद्राक्षको रुख यो र जस्तै गोराहरूको पालामा जस्तै किसमिसले अनि रन्जन मनोरञ्जन यस्तो यस्तो गर्ने गरेको चाहिँ यो के थियो भने चाहिँ हामीले पहिला म्याग्दीको बाँस खर्क के अरे पुन हिलबाट घोरे पानीबाट ल्या उक्काएर ल्यासी उनीहरूले उनीहरूले यसलाई पूजा गरेर यसलाई फुलमालाहरू लगाएर सबै कामहरू गरेर सबै कर्मचारीहरू राखेर अनि त्यहाँबाट उसले बेलुका पार्टी दिने अनि एउटा बासी रोक्सुक मनाउने मनोरञ्जन गर्ने त्यो गर्थ्यो। अहिले चाहिँ के छ त नि भनेपछि यो चाहिँ अनि गिरिजाले रोपेको रुद्राक्षको रुख र अनि यो विभिन्न किसिमका यी रुखहरू छन् पयम काइयो अनि यो मदरपङ्खे धुपी त्यतिखेरै यो प्लटमा त्यही तरिकाले रोपेको र यो चाहिँ यस्तो तरिकाले यो हजुर यो पहिला थिएन है बाबु यो बेल्दा रातो